वेलकम अन लेट्स टक। लेट्स टक चाहिँ या त क्रिएटिभको इनिसिएसन हो। लेट्स टक को सेकेन्ड सिजनको सेकेन्ड सिरिज चाहिँ योसान युआर आरएचआरएमको कोलाबोरेसनमा चाहिँ हामीले पोडकास्ट सिरिजहरू गरिरहेका छौँ। युआर चाहिँ युथ लेड अर्गनाइजेसन हो जसले चाहिँ युथको होलिस्टिक इस्युज इन्क्लुडिङ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा काम गर्छ। आरएचआरएम चाहिँ नेसनल कोलिसन हो जसमा चाहिँ युथको चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको एडभान्समेन्टको लागि चाहिँ काम गरिरहेको छ र चाहिँ युवा चाहिँ यसको सेक्रेटेरिएटको रूपमा रहेको छ। र आज चाहिँ यो सिरिज सेकेन्डको चाहिँ हामी सेकेन्ड एपिसोडमा छौँ। नमस्ते, म दुर्गा सापकोटा। आजको हाम्रो यो एपिसोडको लागि चाहिँ हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ सफलजी। सफलजी आफ्नो इन्ट्रोडक्सन दिनु। थ्याङ्क यू दि। अनि मेरो नाम चाहिँ सफल लामा। मैले आफूलाई चाहिँ नन बाइनेरी इन्डिजिनियस पर्सन डिसेबल पर्सन भनेर चिनाउन चाहन्छु र मेरो प्रोनाउन्स भनेको दे देम देयर छु। करेन्टली म चाहिँ अहिले कोयर युथ ग्रुपमा एज अ को फाउन्डर मेम्बर छु भने चाहिँ कोयर डिसेबिलिटी नेपालको एज अ पेज रनर अनि कन्टेन्ट क्रिएट पनि गरेर आएको छु। साइड बाई साइड चाहिँ मेरो चाहिँ यस्तै एक्टिभिजम्सहरू पनि चलिरहेको छ अनि अल्सो मेन्टल हेल्थ काउन्सिलर पनि हो। थ्याङ्क यू। आज चाहिँ हाम्रो गेस्टको इन्ट्रोडक्सनबाट पनि तपाईँहरूलाई अलिकति आइडिया भइसक्यो होला चाहिँ हामी के बारेमा कुरा गर्दैछौँ भनेर। जस्तो हाम्रो नेपालको संविधानले चाहिँ लैङ्गिकताको आधारमा लैङ्गिक पहिचानको आधारमा कुनै पनि भेदभाव गरिने छैन भनेर सुनिश्चित गरे तापनि इन्डिभिजुअल लेभलमा, फ्यामिली लेभलमा, सोसाइटी लेभलमा धेरै लेभलमा चाहिँ डिस्क्रिमिनेसनहरू उहाँहरूले धेरै फर्ममा चाहिँ फेस गरिरहेको अवस्था छ। आज चाहिँ हामी यही कोयर मुभमेन्टको वरिपरि रहेर चाहिँ हाम्रो कुराकानी गर्नेछौँ। सफल, जस्तो तिमी चाहिँ अब यो कोयर मुभमेन्टमा चाहिँ एकदमै एक्टिभ भएको धेरै नै वर्ष भइसक्यो होइन। यो कोयर मुभमेन्टको बारेमा चाहिँ कुरा गर्नुभन्दा अगाडि चाहिँ जस्तो कतिजना हाम्रो अडियन्सहरू चाहिँ यो शब्दसँग नै एकदमै नयाँ पनि हुन सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ यो शब्द आफैमा के हो, यसले चाहिँ के यो क्योर भन्ने पछि हामीले के बुझ्ने भन्ने कुरा थोरै क्लियर गरिदिनु। तर कोयर शब्द भनेको चाहिँ मान्छेले आफूले कसरी डिफाइन गरेर आएको छ, पर्सनली आफूले इन्डिभिजुअल पर्सन चाहिँ इन्डिभिजुअल डिफाइन गरेर आएको छन् होइन। त यसको चाहिँ फ्लेक्सिबिलिटी पनि एकदम खुला नै छ। किन भनेपछि यो नै एउटा अम्ब्रेला टर्म हो कि अम्ब्रेला शब्द हो होइन। तर फर मी इज who doesn't identify themselves into sexual and gender minority personsहरूले चाहिँ युज गर्ने टर्म हो। अनि मोस्टली चाहिँ यो शब्द चाहिँ किन युज गर्छु भने चाहिँ मैले किनभने यो चाहिँ इन्क्लुसिभ शब्द पनि हो। किनभने चाहिँ यसले जेन्डर एन्ड सेक्सुअलिटीलाई चाहिँ एकै ठाउँमा ल्याउँछ र एउटै क्यारेक्टर दिन्छ नि, लेभल चाहिँ गर्दैन क्या। सो लेभल नगर्ने कारण भएर चाहिँ मेरो जेन्डर एन्ड सेक्सुअलिटी एउटा लेभल होइन नि त भन्ने कारणले गर्दा चाहिँ मैले यो कोयर टर्मिनोलोजीहरू चाहिँ युज गर्छु। जस्तो हुन्छ नि फ्रिक्वेन्टली हामीसँग आएको क्वाइरिजहरूमा पनि जस्तो कतिजना चाहिँ हामी कन्फ्युजन भयौँ। अब जस्तो क्योर भन्ने कि एलजिबिटिआई भन्ने कि या एलजिबिटिआई क्यू पनि भन्छ होइन। विच इज द मोस्ट एप्रोप्रिएट टर्मिनोलोजी टु बी युज्ड? आई थिङ्क त्यो इट्स डिपेन्ड। सबैभन्दा पहिलो कुरो चाहिँ के छ भनेपछि नेपालको हाम्रो कन्टेक्सको लाइक हाम्रो मुभमेन्ट्स नै एलजिबिटिआईबाट स्टार्ट भएको 21 वर्ष जति भइसक्यो होइन। तर त्यतिखेर चाहिँ हामीले चाहिँ यो कोयर शब्दहरू पनि राम्ररी नेपालमा इन्ट्रोड्युस भएको थिएन होइन। तर यसको डिफ्रेन्सेस भनेको केही पनि छैन कि, इट्स लाइक सिम्पल नै हो दुवैजना। तर कस्तो हो भने एलजिबिटिआई भनेको चाहिँ सेक्सुअल एन्ड लाइक एक्रोनियमहरू भयो, त्यो चाहिँ लेस्बियन, गे, बायोसेक्सुअल एक्रोनियम भयो भने कोयर भनेको चाहिँ अम्ब्रेला टर्म सबै कुरालाई जोड्छ। अनि एलजिबिटिआईले चाहिँ एउटा एक्रोनियमहरूलाई मात्रै जोड्छ। अनि त्यही नै फरक। अनि अर्को चाहिँ के हो भनेपछि चाहिँ डिपेन्ड्स अपन मान्छेले चाहिँ कतिको युज गरेर आएको छ भन्ने कुराहरूमा चाहिँ। जस्तै मलाई चाहिँ कोयर टर्मिनोलोजी चाहिँ युज गर्नु मनपर्छ किनकि मैले चाहिँ इन्क्लुसिभ तरिकाले सबैलाई एउटै तरिकाले हेर्नु मनपर्छ भने चाहिँ कोहीलाई चाहिँ आफूलाई एलजिबिटिआई क्यू मात्रै भन्नु मनपर्छ। त्यही नै हो फरक। या पर्सनल अनि या त्यही नै हो। अनि जस्तो अब मलाई चाहिँ थोरै अब मुभमेन्टमा जानुभन्दा अगाडि चाहिँ जस्तो सफलको आफ्नो पर्सनल थोरै जर्नी रिफ्लेक्ट गर्नु मन लाग्यो। यो आफ्नो पर्सनल होइन कसरी यो कोयर मुभमेन्टमा लाग्यो या चाहिँ आफ्नो पर्सनल यहाँसम्म आइपुग्दाखेरिको आफ्नो पर्सनल एक्सपिरियन्सेसहरू के छ? मेरो पर्सनल एक्सपिरियन्स मैले आजसम्म कहीँ पनि भनेको छैन। तर यस्तो त्यो एकदम ठुलो पनि छैन कि, यसलाई सिम्पली खास नै चाहिँ
सुरुमा चाहिँ कस्तो हो भने म 2017मा म जब काठमाडौँ आएँ त्यसपछि काठमाडौँ आएपछि चाहिँ म बिएसडब्ल्यू स्टुडेन्ट थिएँ कि बिएसडब्ल्यू मेजर साइकोलोजी स्टुडेन्ट थिएँ। देन म फर्स्ट इयरमा बिएसडब्ल्यू भनेको के हो, सोसल फिल्ड भनेको के हो भन्ने त्यही कन्फ्युजन भइरहेको बेला चाहिँ मैले चाहिँ डिफ्रेन्ट इभेन्ट्सहरू अर्गनाइजेसनहरूको चाहिँ फेसबुकमा आफैलाई इन्ट्रेस्ट लाएर चाहिँ होइन त्यसपछि चाहिँ मैले फेसबुकहरूमा खोजेँ अनि मैले चाहिँ फर्स्ट अर्गनाइजेसन नै भिजिट भएको भन्ने कुरा चाहिँ म चाहिँ लुम नेपालमा भिजिट भएको थिएँ। त्यसमा चाहिँ यो सेक्सुअलिटीहरूको बारेमा चाहिँ यो लिगल प्रोसेसहरूको टक भइरहेको जस्तो कुरा भएको थियो अनि त्यसमा मलाई एकदम इन्ट्रेस्ट लाग्यो होइन। त्यो दौरानमा कस्तो भइरहेको थियो भनेपछि म आफै पनि कन्फ्युज थिएँ कि मेरो सेक्सुअलिटी के हो, म आफूलाई कसरी भनेर पहिचान गर्छु, म कोसँग के अरे एट्र्याक्ट हुन्छु भन्ने कुराहरू चाहिँ थियो। अनि त्यसपछि बिस्तारै चाहिँ म चाहिँ अनि त्यो बुझिसके त्यहाँ गइसकेपछि चाहिँ मलाई एकदम त्यो इन्ट्रेस्टिङ लाग्यो। वाउ कस्तो नयाँ अनि झन् त्यहाँको अनि कस्तो चाहिँ अनि मान्छेहरूले चाहिँ उहाँहरूले त्यहाँको स्पिकर्सहरूले कस्तो राम्ररी भन्नुभएको नि कस्तो खतरा है भन्ने। त्यसपछि बिस्तारै चाहिँ यो क्वेयर मान्छेहरू जो आफूलाई क्वेयर पर्सन्स भन्छ अथवा LGBTQA+ भन्छ उहाँहरूसँग भेट्न थालेँ, बुझ्न थालेँ होइन। ए ओके म पनि पढ्दो रहेछु भन्ने। खास अनि मेरो न्यारेटिभ यो एक्टिभिजम्सको न्यारेटिभ भनेको त्यस्तो केही पनि न्यारेटिभ नै थिएन। म एक्टिभिजम एडभोकेसी गर्छु भन्ने थिएन, म आफूलाई मात्रै बुझ्न गएको कि यो फिल्डमा चाहिँ। तर बिस्तारै मैले आफूलाई बुझिसकेपछि म छोड्न पनि सक्थेँ होइन, म अब गर्दिनँ मलाई पुग्यो भन्न सक्थेँ। तर के भयो भनेपछि हाम्रो जुन एक्टिभिजमको प्रोसेसहरू चाहिँ एकदम ल्याक छ भन्ने पनि किन जति एक्सप्लोर गर्यो त्यति नराम्रो कुरा पनि थाहा हुँदो रहेछ भन्ने कुरा थाहा भयो। हाम्रो चाहिँ एउटतर्फी मात्रै कुरालाई फोकस भइरहेको छ, इन्टरसेक्सनालिटी प्रब्लमले हेरिरहेको छैन। क्वेयर पर्सन्सहरूले चाहिँ इन्टरसेक्सनालिटीले मल्टी आइडेन्टिटीले गर्दा पनि फेस गर्छन् भन्ने कुरा, त्यो कुराले चाहिँ टिगर आउट गरेर चाहिँ म एडभोकेसी र एक्टिभिजममा चाहिँ नि एक्टिभ बढेको। त्यस्तो कि मेरो न्यारेटिभ चाहिँ अरू त्यस्तो केही पनि होइन कि त्यही मात्रै हो। भन्नु खोजेको अब आफूलाई चाहिँ त्यो कुरा एक्सप्लोर गरिसकेपछि चाहिँ त्यो एउटा होलिस्टिक अप्रोचमा गयो भने बल्ल हुन्छ नि हामीहरूले चाहिँ ह्युमन राइट्स एक्सर्साइज गर्न पाउँछौँ या चाहिँ फुल्ली एज अ ह्युमन हामीहरूले बाँच्न पाउँछौँ भन्ने हिसाबले तपाईँ अहिले चाहिँ द्याट इज भेरी इन्ट्रेस्टिङ होइन। जस्तो अब यही कुरा गर्दाखेरि चाहिँ जस्तो यो मुभमेन्टमा लाग्दाखेरिको च्यालेन्जेसहरू चाहिँ के छ? यो मुभमेन्टमा लाग्दाखेरिको सबैभन्दा मेरो मस्ट च्यालेन्जेस भनेको सुरुमा चाहिँ मलाई चाहिँ डिसेबिलिटी र सेक्सुअलिटी एउटै हो भनेर मान्छे एकदम कन्फ्युज भयो। किनभने चाहिँ त्यो म जुन एक्टिभिजम गर्नुभन्दा अगाडि मलाई मान्छेले एज अ डिसेबल पर्सन, फिजिकल डिसेबल पर्सन भनेर मात्रै चिन्थेँ कि जब म क्वेयर पर्सन भनेर निस्किँदाखेरि त्यस्तो हुँदैन होला, क्वेयर पर्सन्सहरू यस्तो डिसेबल पर्सनहरू क्वेयर पर्सनहरू हुँदैनन् होला भन्ने जुन न्यारेटिभ छ नि, नट बाहिरको भन्दा नि आफ्नै घरदेखि साथीदेखिको त्यो न्यारेटिभ नै सबैभन्दा अगाडि त्यो चेन्ज गर्ने नै एकदम गाह्रो भयो। जबसम्म आफ्नो क्लोज मान्छेहरूले बुझ्दैन त एक्टिभिजम गर्न एडभोकेसी गर्नै गाह्रो हुन्छ नि त। डिसेबिलिटी भनेको चाहिँ द्याट इज समथिङ द्याट इज भिजिबल, मान्छेले बुझ्ने भए तर अब यो उसको कुराहरू चाहिँ बुझाउन गाह्रो यो बुझाउनै गाह्रो भयो। अनि त्यसपछि त्यो गर्दा बिस्तारै बुझाउँदै गएपछि अनि अर्को च्यालेन्जेस भनेको मलाई चाहिँ हाम्रो प्रब्लम्सहरू जुन एडभोकेसिजहरू छ नि त, हाम्रो इन्टरसेक्सनालिटी थिएन। मतलब क्वेयर फिल्डमा पनि कति धेरै चाहिँ डिफ्रेन्ट जस्तै यासको प्रब्लम्सहरू, डिजिटल सेक्युरिटीको प्रब्लम्सहरू, इभन द क्वेयर पर्सन विथ डिसेबिलिटीको छुट्टै प्रब्लम्सहरू छ नि त। त्यो कुराहरूलाई हामीले अझै मेजर फोकसै गरेको छैन भनेर फिल भयो होइन। त्यो कुरामा चाहिँ बुझ्दै जाँदा फेरि एकदम गाह्रो कि किनकि लेस कन्टेन्टहरू पाउने अनि लेस मान्छेहरूको न्यारेटिभ इभन द कोही व्यक्तिहरूको इभन द क्वेयर पर्सन्स व्यक्तिहरूको त्योमा न्यारेटिभ नै पुगेको छैन भन्ने कुरा पनि फिल भयो। अनि अर्को च्यालेन्जेस भनेको चाहिँ मेरो जेन्डर एक्सप्रेसनदेखि लिएर, किनभने चाहिँ मान्छेको मेन्टालिटी कस्तो हुन्छ भनेपछि चाहिँ ट्रान्सजेन्डर हो भने चाहिँ उसले चाहिँ कस्तो के अरे उसले चेन्ज भएकै हुनुपर्छ भन्ने कुराहरू, अनि उसले टर्म भयो ट्रान्सम्यान भन्छन्, उसले म्यास्कुलिन ड्रेसअपै गर्नुपर्छ भन्ने। तर मेरो जेन्डर एक्सप्रेसन भनेको एन्ड्रोजिनियस लुक हो के, विच इज माइट कन्फ्युज के मान्छेहरूलाई कन्फ्युज हुनसक्छ होला सोसाइटीमा। म पहिलो घरबाट गेटबाट निस्किन पाएन, मलाई मान्छेहरूले हेर्छन् कि किनभने के ड्रेस लगाएको कस्तो अर्कै डिफ्रेन्ट भन्थ्यो। त्यो सबैभन्दा मेरो लागि च्यालेन्जिङ भनेको मेरो एन्ड्रोजिनियस एक्सप्रेसन्सलाई चाहिँ एक्सेप्ट गर्न नसकेको, स्टिल विश्वास गर्न नसकेको। तर हाम्रो कल्चर अनुसार चाहिँ हाम्रो एन्ड्रोजिनियस प्र्याक्टिस चाहिँ एकदम पहिलेदेखि नै थियो कि मारुनी कल्चरदेखि लिएर देयर आर सो मेनी कल्चर एन्ड्रोजिनियस प्र्याक्टिस। तर डेली लाइफमा प्र्याक्टिस गर्दा चाहिँ मान्छेलाई चाहिँ एकदम गाह्रो हुने रहेछ कि कल्चरमा चाहिँ एकछिनमा चाहिँ ओकेवाला, तर डेली प्र्याक्टिसमा चाहिँ गाह्रो हुने रहेछ। त्यो नै होला मेरो च्यालेन्जिङहरू अहिलेसम्मको।
जस्तो तपाईँले भनेको कुरा चाहिँ अब धेरैजनाले सायद होइन क्वेयर कम्युनिटीबाट धेरैजनाले रिलेट गर्न सक्नुहुन्छ होला। तपाईँले यो भोगेको च्यालेन्जेसहरूलाई चाहिँ कसरी डिल गरिराख्नु भएको छ? यो मेरो चाहिँ भोगेको च्यालेन्जहरूलाई चाहिँ मैले कसरी डिल गरिरहेको छ भने सबैभन्दा अगाडि चाहिँ फर्स्ट न्यारेटिभ नै के हुन्छ भने मलाई अर्को मतलब गर्नु छैन, किनभने यसले डाइरेक्टली मलाई नै इम्प्याक्ट गर्ने, जति मैले सोचेँ त्यति इम्प्याक्ट गर्ने भन्ने जुन यो न्यारेटिभ अथवा हु केयर्सवाला त्यो नोसन्स एटिट्युड भन्छ नि त्यो नै राखेर होला मैले चाहिँ। अनि मलाई अरूको मतलब छैन, किनभने चाहिँ जबसम्म मैले चाहिँ म को भनेर राम्ररी चिनाउन सक्छु भने चाहिँ त्यो मतलब हुने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ अनि तपाईँले चाहिँ आफ्नो बारेमा राम्ररी बुझाउन सक्यो भने मान्छेले एक्सेप्ट गर्दो रहेछ। तपाईँले नै राम्ररी यहाँ यस्तो यस्तो हल्का हल्का लिटल नलेज इज डेन्जरस भनेर कति कुरामा चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ आफैले नै बुझि नै रह हुँदैन सेक्सुअलिटी या चाहिँ म के भइरहेको छ, मैले के सोच्छु, म को प्रति अट्र्याक्ट हुन्छु भन्ने कुरा फर्स्ट कुरा चाहिँ बुझ्न नै कति गाह्रो छ। त्यो आफ्नो सराउन्डिङको मान्छेलाई राम्ररी बुझाएपछि दे विल एक्सेप्ट यु एज हु यु आर, केही मतलब पनि हुँदैन। तर हामीले चाहिँ थोरै नलेज दिएर यति नै हो भनेर इग्नोर गर्न थाल्यो भने चाहिँ त्यो नेगेटिभ न्यारेटिभहरू चाहिँ जाँदो रहेछ। मैले चाहिँ त्यो भिन्नता चाहिँ पाएको चाहिँ। अब यो चाहिँ तपाईँको पर्सनल लेभलको च्यालेन्जेस जस्तो तपाईँ चाहिँ यो क्वेयर मुभमेन्टमा एकदमै एक्टिभ पनि हुनुहुन्छ, एक्टिभली लागिराख्नु भएको छ होइन क्वेयर कम्युनिटीको चाहिँ एडभोकेसीको लागि। जस्तो तपाईँले चाहिँ यो मुभमेन्टमा देखेको च्यालेन्जेसहरू चाहिँ के हो? मैले चाहिँ मुभमेन्टमा देखेको च्यालेन्जेसहरू चाहिँ मोस्टली चाहिँ हाम्रो चाहिँ लार्जर कन्टेक्स्टमा चाहिँ डिस्कस भएको छैन च्यालेन्जेसहरू, बिकज हाम्रो यो काठमाडौँ बेसमा मात्रै डिस्कस भएको छ, आउट अफ भ्यालीको डिस्कस भएको छैन। दोस्रो भनेको चाहिँ हाम्रो चाहिँ जहिले पनि एक्टिभिजम क्वेयर मुभमेन्टको एक्टिभिजम एकतर्फी मात्रै, जस्तै एउटै वेले मात्रै एउटै धारणाले मात्रै हेरेको छ, इन्टरसेक्सनालिटी फर्म इन्क्लुसिभ फर्मले कहिले पनि हेरेको छैन होइन। अनि अर्को कुरा भनेको चाहिँ कस्तो च्यालेन्जेस भने हाम्रो यो के अरे क्वेयर कम्युनिटीमा पनि यति धेरै अर्गनाइजेसन्सहरू छ कि तर उहाँहरूको न्यारेटिभ सबैको न्यारेटिभ एउटै हो, तर सबै मान्छेहरू चाहिँ एकतर्फी चाहिँ आउन नसकेको हो कि भन्ने आफ्नो तरिकाले आफ्नो एजेन्डा बोकेर हिँडिराख्नु भएको छ। एकै ठाउँमा आएर एकदम होलिस्टिक हिसाबले इन्टरसेक्सनल लेन्स चाहिँ अप्लाई गर्नु भएको छैन, अप्लाई गर्नुभएको छैन र सबैको न्यारेटिभ तर एउटै नै हो कि सबैलाई चाहिँ क्वेयर कम्युनिटीलाई एक्सेप्ट गर्ने, उहाँहरूको पहिचानलाई चाहिँ राम्रो होस् भन्ने छ। तर उहाँले छुट्टा छुट्टै गर्दा पनि यो लथालुङ्गे जस्तो देखिरहेको छ भन्ने चाहिँ मलाई चाहिँ फिल भएको या। सो अनि अर्को च्यालेन्ज चाहिँ मोस्टली चाहिँ मैले देखेको भनेको चाहिँ जो हाम्रो यो फेमिनिस्ट मुभमेन्ट अथवा यति धेरै मुभमेन्टहरू छ नि त त्यो चाहिँ क्वेयर कम्युनिटीलाई नछोएको हो कि भन्ने कुराहरू चाहिँ मलाई एकदम फिल भएको। किन भनेपछि फर इक्जाम्पल कस्तो छ भनेपछि म आफै 3टा लेयर अफ आइडेन्टिटी बोकेको छु नि त, तर म 3टा लेयरमा चाहिँ काम गर्नुपर्दा एडभोकेसी गर्दा मलाई चाहिँ छुट्टा छुट्टै व्यक्ति हुनुपर्छ कि। जस्तै डिसेबलको मुभमेन्टमा म डिसेबल पर्सन मात्रै हो, क्वेयरको मुभमेन्टमा म क्वेयर पर्सन मात्रै हो, इन्डिजिनियसको मुभमेन्टमा म इन्डिजिनियस पर्सन मात्रै हो, तर म एउटै व्यक्ति हो नि। मलाई चाहिँ त्यो एउटै तरिकाले चाहिँ त्यो मुभमेन्टलाई लग्नै पाएको छैन अनि मलाई त्यो नै फिल हुन्छ कि किनकि म एउटै व्यक्तिले चाहिँ सबै मुभमेन्ट गर्न सक्छु भन्ने त्यो न्यारेटिभ एउटा नोसन्स ह्युमन्स हाम्रो एक्टिभिजम र एडभोकेसी गर्ने मान्छेहरूको त्यो नोसन्स नै छैन र त्यो कारणले गर्दा कोलाबोरेटिभ पनि भएको छैन भन्ने चाहिँ फिल भएको मलाई। अब जस्तो यो कुरालाई समअप गर्दाखेरि चाहिँ नेपालमा चाहिँ होल फेमिनिस्ट मुभमेन्ट नै एकदमै धेरै इन्क्लुसिभ र इन्टरसेक्सनल लेन्सबाट चाहिँ अगाडि बढ्न सकिरहेको छैन। अब जस्तो यही कुरा गर्दाखेरि चाहिँ जस्तो सफलको आफ्नो एक्सपिरियन्समा होइन यो मुभमेन्टमा लाग्दै गर्दाखेरि चाहिँ नेपालको लजहरू चाहिँ कतिको फ्रेन्डली छ? नेपालको लजहरूको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भनेपछि नेपालको ल वास्तवमा एकदम सोच्नु पर्दा चाहिँ नेपालको लजहरू एकदम फ्रेन्डली नै छैन। किन भनेपछि चाहिँ हो त घाँस बाँस कपास र आफ्नो पहिचान एक्सेप्ट गर्नको लागि चाहिँ हुन्छ नि नेपालको लहरू फ्रेन्डली छ होइन। कुनै कुनै कन्टेक्स्टमा चाहिँ इट्स ओके टाइपको छ बट इट्स नट ओके पनि कि इट्स ओके इन बुकमा लमा दिएको छ तर रियालिटी चेकहरू गर्दाखेरि इम्प्लिमेन्टेसनको पाटोहरूमा चाहिँ एकदम नराम्रो छ कि। किन भनेपछि चाहिँ फर इक्जाम्पल हाम्रो सरकारले हामीलाई थर्ड जेन्डर अदर्स भनेर नै दिन्छ नि त, तर मलाई चाहिँ आफूलाई अन्नी भन्न मन छैन कि अन्नी भनेर त्यो ब्राकेट दिन्छ नि, किन अन्नीले के डिफाइन गर्छ भन्ने त्यो नै तोकेको छैन राम्ररी पहिलो कुरो चाहिँ। अनि भनेको अरू जस्तो या अरू जस्तो हैन भन्नाले
यु आर नट द सिटिजनमा पनि अन्य भन्दाखेरि चाहिँ सेकेन्ड लेभलको सिटिजन जस्तो या अर्को यसले चाहिँ प्योर एउटा डिस्क्रिप्सन दिएको छैन। अनि अर्को कुरा भनेको चाहिँ ल मैले नै अन्यको नागरिकता लिएपछि चाहिँ अन्यकोले भ्यालिडेसन्स पनि राम्रो दिएको छैन भन्ने कुरा। जस्तै फर इक्जाम्पल एजुकेसन इन्स्टिट्युटहरूमा अदर्स भए पनि प्रब्लम हुने पढ्नको लागि। जस्तै म अब लेबर काम गर्न विदेशमा जान्छु भने चाहिँ अन्यले गर्दाखेरि उताको त्यो एक्सेप्ट नगरिदिने त्यो लेबर कामहरूकोलाई पनि। अनि त्यो काहीँ न काहीँ एकदम प्रब्लम्स नै हो जस्तो लाग्छ कि किन भनेपछि चाहिँ त्यो अन्यले राम्ररी डिस्क्राइब गरेको छैन र त्यो पोलिसी मेकिङमा चाहिँ त्यो अन्य चाहिँ कसले राखेको हो र कसरी राख्यो भन्ने कुरामा राम्रो डिस्क्रिप्सन पनि आएको छैन। आयो भने त अथवा यसले चाहिँ एउटा पर्सन्सलाई नै एउटा पर्सनको इन्डिभिजुअल सेक्सुअलिटी अथवा उसको जेन्डर आइडेन्टिटीलाई चाहिँ डिस्क्राइब गर्न सकेको छैन जस्तो लाग्छ कि। जस्तो हुन्छ नि म एज अ आउटसाइडर भएर हेर्दाखेरि पनि अब हुन्छ नि नेपालमा चाहिँ स्टेट लेभलमा चाहिँ एकदमै धेरै एक्टिभली यसको यो सवालमा चाहिँ कामै भएको छैन। हुन त अब संविधानमा लेखियो तर लेखिए पनि त्यसको कार्यान्वयन गर्न जति पनि हुनुपर्ने स्ट्रक्चरहरू हुन्छ या चाहिँ स्ट्रक्चरल चेन्जेसहरू हुन्छ त्यो भइरहेको छैन जस्तो मलाई पनि फिल हुन्छ कि। जस्तो भनौँ न हेल्थ इन्स्टिट्युसनमा हेल्थ वर्करहरूलाई थाहै छैन कि यो क्योर कमिटी भनेको के हो या चाहिँ टर्मिनोलोजीहरू होइन जति पनि छ या चाहिँ हुन्छ नि अब क्योर कमिटीबाट चाहिँ कोही सर्भिस लिन आउनुभयो भने चाहिँ कसरी सर्भिस दिने होइन या चाहिँ हुन्छ नि राइट बेस्ड अप्रोचबाट हामीहरूले उहाँलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने त्यो कुराहरू पनि स्टेट लेभलबाट एक्टिभली हुन्छ नि काम भइरहेको छैन जस्तो लाग्छ मलाई होइन देख्दाखेरि। तपाईँको चाहिँ आफ्नो केस एक्सपिरियन्स जस्तै फर इक्जाम्पल तपाईँले भनेको कुरा पनि एकदम त्यो छैन किनकि हाम्रो एजुकेसन ल चाहिँ गरायो तर हाम्रो कस्तो छ भनेपछि ल चाहिँ गराइदिएको छ भने तर त्यसको अगेन्स्ट कुनै ल पनि छैन कि। त्यो चाहिँ एकदम राम्रो कुरा पनि हो। क्वेयर कम्युनिटीकोहरूलाई चाहिँ सेक्सुअलाइज यिनीहरू त्यो के अरे जस्तै फर इक्जाम्पल कति कन्ट्रीमा चाहिँ यिनीहरू भनेको क्राइम हो भन्ने कुराहरू जुन लजहरू त्यस्तो लजहरू छैन त्यो लजहरू पनि छैन तर इन्क्लुसिभ ल पनि छैन भन्ने कुराहरू। जस्तै हेल्थ इन्स्टिट्युटहरूको कुरा गर्दाखेरि जस्तै हाम्रो अघि नै मैले भने चाहिँ एजुकेसन इन्स्टिट्युटहरू हाम्रो राम्रो अपडेट पनि भएको छैन र एजुकेसन इन्स्टिट्युटले चाहिँ एलजिबिटिक्यू पर्सन्सको रियल अब अदर्स नागरिकता लिएपछि चाहिँ उसले चाहिँ त्यो एक्सेप्ट पनि गर्न सकेको छैन। एजुकेसन इन्स्टिट्युट हाम्रो पुरानै ट्रेडिसनको छ तर हाम्रो जस्तै जेनेरेसन चेन्जेस भएको छ हाम्रो एजुकेसन सिस्टमहरू पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि। अनि त्यसले चाहिँ काहीँ न काहीँ प्रब्लम निकालेको छ। अब गभर्मेन्टको पनि एकदम ल्याक प्रब्लम नै छ किन भनेपछि चाहिँ उहाँहरूले चाहिँ सरकारी कर्मचारी गभर्मेन्ट वर्कर्सहरूलाई चाहिँ ल यो छ भनेर ब्राकेटमा अन्य त दिनुभयो तर अन्यलाई कसरी ट्रिट गर्ने हुन्छ नि फर एलजिबिटिक्यू पर्सन्सलाई चाहिँ कसरी ट्रिट गर्ने उहाँहरूको हाउभाउ हुन्छ नि कसरी रेस्पेक्ट गरिदिने कोही कर्मचारी सिक गर्न आएको छ भने चाहिँ उनीहरूको कहाँसम्म पुर्याइदिने भन्ने कुराहरू बेसिक कुराहरू पनि छैन भनौँ। जस्तो यही लकै कुरा गर्दाखेरि चाहिँ अब हुन्छ नि म चाहिँ पर्सनल्ली अब यो SR4 सेफ अबोर्सनमा काम गरेको भएर मेरो एक्सपिरियन्स पनि के छ भन्दाखेरि ल आफैमा पनि इन्क्लुसिभ छैन र अब जेन्डर न्युट्रल छैन भन्ने। जस्तो हाम्रो लले के इन्भिजन गरिरहेको छ भन्दाखेरि हुन्छ नि सेफ अबोर्सन सर्भिस चाहिँ खालि गर्भवती महिलाले मात्रै लिन आउँछन् होइन। अब हामीले चाहिँ जतिखेर अब संविधानले नै जेन्डर होइन आइडेन्टिटीको आधारमा कुनै पनि भेदभाव गरिने छैन भनेपछि त्यो एउटा ट्रान्स म्यानले पनि सर्भिस लिन आउन सक्छन् भनेर त्यसरी कल्पना गरेर त्यसरी संरचनाहरू बनेकै छैन कि भनौँ न प्रिपेयर नै छैन भने जस्तो चाहिँ मलाई पर्सनली मलाई पनि आफूलाई फिल भएको कुराहरू होइन। जस्तो यही सेरोफेरोलाई जोड्दाखेरि जस्तो हाम्रो योसान युवा आर्याचार्यले चाहिँ अब हाम्रो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ होइन स्पेसली यङ पिपलको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा काम गरिरहेको छ। अनि आफूलाई चाहिँ यो क्वेयर मुभमेन्टमा होइन आफू इन्भल्भ भइराख्दाखेरि चाहिँ वाट डु यु सी जस्तो क्वेयर मुभमेन्टभित्र SR4 इस्युजहरू चाहिँ कतिको एड्रेस भइरहेछ? सबैभन्दा मेन कुरा चाहिँ क्वेयर मुभमेन्टमा SR इस्यु चाहिँ एकदम थोरै मात्रामा भइरहेको छ। कुनै SRको पनि कुनै कुराहरूमा मात्रै जोडिरहेको छ। फर इक्जाम्पल डिफ्रेन्ट एनजिओजहरू छ आजभोलि एचआइभी र एसटिडी चेकर्सहरू मात्रै गर्छ। उहाँहरूले चाहिँ एचआइभी पर्सन्सहरू को छ छैन भनेर क्वेयर कम्युनिटीमा चाहिँ खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्छ। तर एचआइभी र एसटिडी मात्रै सबै SRको टुल्सहरू चाहिँ होइन किन त्यहाँ चाहिँ
उसले त्यो चाहिँ कस्तो भयो भनेपछि चाहिँ एउटा सेक्सुअल आइडेन्टिटी र सेक्सुअलिटीलाई मात्रै फोकस गर्यो भन्ने कुरा। तर जस्तै एबर्सनको कुराहरू, त्यो मेन्स्ट्रुएसन्सको कुराहरूदेखि लिएर हुन्छ नि सेफ्टी प्रोडक्टहरूको कुरा, त्यो कुराहरू फोकस नै भएको छैन के। जस्तै समन्स हु बिलोङ्स टु द बियोन्ड द बाइनेरीको कुराहरू, नट लेस्बियन, ट्रान्समेन, बायोसेक्सुअल, गे, नन बाइनेरी वुमन, इन्टरसेक्स वुमन्सहरूको कुराहरूदेखि त्यो कुराहरू एकदम फोकसै भएको छैन। ट्रान्सम्यानको हेल्थको कुराहरू कहिले पनि फोकस भएको छैन, किनभने सबभन्दा भनरेबल हुने ग्रुप नै क्वेयर कम्युनिटी पनि यिनीहरू पनि हो। यो चाहिँ अलिकति धेरै देखिन्छ। जस्तै फर इक्जाम्पल पर्सन विथ डिसेबिलिटी क्वेयर पर्सनको चाहिँ झनै एक्स्ट्रा आउँछ त्यो कुराहरू चाहिँ। त्यो जस्तै सिङ्गल क्वेयर पर्सन्स ममको कुराहरूमा झनै अर्कै खतरा आउँछ होइन। त्यो चाहिँ एसआरएसमा चाहिँ त्यो कुराहरू कहिले कुरा नै भएको छ। हाम्रो चाहिँ कस्तो भएको छ नि, एसआरएस हामीले चाहिँ एप्लाई गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने छ, तर एसआरएसमा पनि हाम्रो एचआइभी र एसटिडीकोलाई मात्र फोकस गरेर आएको छ कि अरू कन्टेक्सकोलाई चाहिँ मतलबै गरेको छैन, विच इज काइन्ड अफ प्रब्लमेटिक छ। अनि सबैले भन्दाखेरि मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो मिथ छ नि, जस्तो क्योर कमिटी भनिसकेपछि खालि सेक्सुअलिटीको कुरा मात्रै, सेक्सको कुरा मात्रै गर्छ भन्ने हिसाबले हेरेको भएर त्यहाँ चाहिँ तिनीहरू सेक्सुअल एक्टिभ छन् भनेर एचआइभी एड्स र यो हुन्छ नि एसटिआई प्रिभेन्सनमा चाहिँ काम भइरह, तर अरू बाटोमा चाहिँ काम भएको छैन भन्ने जस्तो। डेफिनेटली, किन भनेपछि चाहिँ हाम्रो न्यारेटिभ र नोसन्स कस्तो छ भनेपछि LGBTQA+ कम्युनिटीको हो भने चाहिँ दे आर जस्ट फर द फन, दे आर जस्ट फर द सेक्सुअल डिजायर्स, उहाँहरूको कामै यही हो। यस्तो हाम्रो एउटा जेनरल न्यारेटिभ छ, त्योभन्दा बियोन्डको कुराहरू पनि छ है भन्ने त्यो नोसन्स नै छैन कि मान्छेहरूलाई। इभन द क्वेयर पर्सन्स मान्छेहरूलाई नि त्यो न्यारेटिभ नै आउँदैन कि कहिलेकाहीँ, त्यो नै एकदम गाह्रो छ क्या भनौँ। जस्तो यही एसआरएचआरकै कुरा गर्दाखेरि होइन, अब हामी बसेको सोसाइटी त एकदमै हेट्रोजिनियस छ होइन। त्यो कमिटीमा चाहिँ डिफ्रेन्ट ग्रुपको होइन, डिफ्रेन्ट कमिटीको चाहिँ एसआरएचआर निडहरू चाहिँ फरक छ। जस्तो क्वेयर कमिटीको कुरा गर्दाखेरि होइन, क्वेयर कमिटीको एसआरएचआर निडहरू चाहिँ के छ त्यसमा? जस्तै अनि कस्तो छ भनेर चाहिँ हाम्रो क्वेयर कम्युनिटीको एसआरएचआर निडहरू चाहिँ एकदम अरू कम्युनिटीभन्दा जस्तो सबै कम्युनिटीमा आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, तर क्वेयर कम्युनिटीमा अलिक धेरै नै छ। किन भनेपछि चाहिँ हाम्रो चाहिँ हाम्रो सेक्स क्यारेक्टरसँग कहिलेकाहीँ म्याच नगर्ने कुराहरू पनि आउँछ होइन। किनभने चाहिँ हाम्रो त्यस्तो नै जान्नुपर्ने कुराहरू छ। फर इक्जाम्पल एचआइभी एसटिडी त हाम्रो अघि नै कुरा भइसक्यो, त्यो मात्रै फोकस गरेको छ, तर त्यो बाहेक पनि धेरै कुराहरू चाहिँ छ क्या। जस्तै एबर्सनको कुराहरू, ट्रान्समेनलाई, नन बाइनेरी वुमनलाई, अनि जस्तै इन्टरसेक्स वुमनलाई एबर्सनको कुराहरूदेखि लिएर सेक्स सर्जरीको कुराहरूदेखि लिएर हार्मोनको कुराहरूदेखि लिएर, यो भनेको चाहिँ थोरै मात्रामा काठमाडौँमा मात्रै पाइन्छ। काठमाडौँमा मात्रै त्यहाँदेखि थोरै ठाउँमा एकदम प्राइभेटली छ, एकदम लुकाएर छ भन्ने कुरा छ, त्यो लिगलाइजको राम्ररी छैन भन्ने कुराहरू होइन। त्यो नट जस्ट द्याट, अनि आउट अफ भ्यालीमा त यो कुराको कन्टेक्स्टमै कुरा भएको छैन, थाहा नै छैन। काठमाडौँमा भएकोले चाहिँ अलिकति साथी सङ्गतबाट त्यो यताउतिबाट इन्भल्भमेन्टमा त थाहा हुनसक्छ भनेको चाहिँ आउट अफ भ्यालीकोलाई यसको बेसिक नलेज पनि थाहा छैन र के हुन्छ भन्ने कुरा पनि थाहा छैन। फर इक्जाम्पल यदि म ट्रान्सम्यान हो भने चाहिँ मैले चाहिँ हार्मोन्स, म्यास्कुलिन हार्मोनले मेरो मेन्स्ट्रुएसन्सको डेली त्यो प्याटर्न्सहरू पनि चेन्ज हुनसक्छ नि त कहिलेकाहीँ चाहिँ हार्मोनले गर्दा। त्यसको के गर्ने, कहाँ जाने भन्ने त्यो सिक गर्ने ठाउँ पनि एकदम ल्याक्छ। बिकज हाम्रो जेन्डर एन्ड सेक्सुअलिटी हाम्रो अथवा सेक्सुअलिटीले गर्दाखेरि मान्छेहरू चाहिँ एकदम होइन हो भन्ने कुराहरू विश्वास गर्छन्। यस्तो पनि हुनसक्छ र भन्ने कुराहरूमा चाहिँ धेरै त्यो चेक गर्नुभन्दा, त्यो फेसिलिटी दिनुभन्दा चाहिँ म अब पर्सनल क्वेसन्सहरूमा गइदिन्छ। त्यही भएर चाहिँ क्वेयर कम्युनिटीको चाहिँ त्यो हेल्प सिक गर्न जाने एकदम लेस मात्रामा मात्रै हुन्छ कि, एकदम कम मात्रामा मात्रै हुन्छ कि। जस्तो यही कुरा गर्दाखेरि चाहिँ क्वेयर कमिटीको एसआरएच निडलाई एड्रेस गर्नको लागि चाहिँ डिफ्रेन्ट स्टेक होल्डर्सहरूको चाहिँ भूमिकाहरू चाहिँ के हुनसक्छ? सबैभन्दा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो चाहिँ यो हेल्थ, सबैभन्दा एजुकेसन र हेल्थमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट जान्छ। किन भनेपछि चाहिँ यो एसआरएच इन्क्लुसिभनेस गराउन, किनभने चाहिँ फर्स्ट अफ अल एजुकेसनको कुरा गर्दाखेरि चाहिँ एजुकेसन पोलिसी हाम्रो एकदम अपडेटेड छैन, ओल्ड नलेज मात्रै छ, अपडेटेड भएको छैन। इभन द सिएससीमा चाहिँ कति कुराहरू चाहिँ राम्ररी इन्क्लुड गर्न नसकेको छैन। या सिएससी नै राम्ररी अभाइलेबल छैन, तर त्यो मात्रै अझ इन्क्लुसिभनेस तरिकाको राम्ररी छैन। किनभने राम्ररी त्यो डिस्क्राइब गरेको छैन क्वेयर पर्सन्सहरूको बेसिक निड कसरी जान्छ भन्ने कुरा। सबैलाई चाहिँ एउटै तरिकाले मात्रै ट्रिट गरिरहेको छ, एउटै तरिकाले चाहिँ कहिले पनि काम लाग्दैन होइन। अर्को कुरा भनेको चाहिँ
हेल्थ इन्स्टिट्युटहरूलाई चाहिँ अदर्स भनेर अन्य आजकल हस्पिटलहरूमा कतै कतै अन्य भनेर टिक लगाउन पाइन्छ, तर अन्य पर्सन्स जसले आफूलाई आफू अन्य भनेर टिक लगाएको हुन्छ उहाँहरूलाई चाहिँ ट्रिट कसरी गर्ने, उहाँहरूसँग व्यवहार कसरी गर्ने, उहाँहरूलाई चाहिँ या सेफ इन्भाइरोमेन्ट कसरी गराउने भनेर चाहिँ त्यो फोकसहरू छैन कि सरकारले चाहिँ गरिदियो, तर चाहिँ हाम्रो सरकारले गरिदिएपछि त्यो गभर्मेन्ट स्टाफ्सहरूलाई चाहिँ कसरी ट्रिट गर्नुपर्छ त्यो कुराहरूमा नलेजै दिएको छैन कि त्यो ल मात्र गराइदिएर हुँदैन कि इन्क्लुसिभनेसमा ल त्यो पनि हेर्नु पर्यो या त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। सो वान थिङ आई लाइक टु एड नट जस्ट द गभर्मेन्ट स्टेकहरूको कुरा होइन कि, किनभने चाहिँ हाम्रो गभर्मेन्टको त कति कुराहरू चाहिँ हामीले एडभोकेसी गरेर नै गर्नुपर्छ भन्ने कुराहरू आउँछ नि त, तर त्यो बाहेक चाहिँ हाम्रो डिफ्रेन्ट कति धेरै एनजिओज आइएनजिओ सिएसओजहरू कति धेरै छ नि त होइन। तर कस्तो छ भने त्यो वान वे मात्रै छ कि कति मैले एनजिओ यो एसआरएचको लागि काम गर्छु नि लाइक एबल पर्सन हेटेरोनर्मेटिभ आइडियाको मात्रै छ कि एकदम इन्क्लुसिभनेस इन्टरसेक्सनालिटी वेमा छैन। फर इक्जाम्पल मेरो डिसेबिलिटीले म आफै 3 लेयर आइडेन्टिटी बोकेको व्यक्तिले चाहिँ मेरो एसआरएच निड नै बेग्लै हुनसक्छ कि म जस्तै अरू व्यक्तिहरूको चाहिँ बेग्लै हुनसक्छ। फर इक्जाम्पल दलित डिसेबल वुमन झन् उसको चाइल्ड भयो भने त उसको झन् त्यही माथि क्वेयर पर्सन भयो भने त उसको झन् बेसिक निड अर्कै हुनसक्छ। त्यो बेसिक निड्सको त्यो इन्टरसेक्सनल लेन्सले चाहिँ हाम्रो सिएससी एजुकेसन एसआरएचलाई चाहिँ राम्ररी चाहिँ त्यो तरिकाले हेरेको छैन जस्तो चाहिँ मलाई चाहिँ एकदम फिल हुन्छ कि। पक्का पनि हामीहरूले चाहिँ एकदमै होलिस्टिक हिसाबमा त्यो इन्टरसेक्सनल लेन्स लिएर हामीहरूले अगाडि बढ्न सक्यो भने मात्र हाम्रो यो मुभमेन्ट चाहिँ एकदम सस्टेनेबल र सक्सेस हुन्छ भन्ने कुरा हो हैन। या अनि यसले चाहिँ त्यो मात्र होइन कि यसले चाहिँ इन्क्लुसिभनेस पनि देखाउँछ र हाम्रो यो एक्टिभिजम जुन हामीले यो फेमिनिस्ट मुभमेन्ट क्वेयर मुभमेन्टहरू भन्छ त्यसलाई चाहिँ एउटै अम्ब्रेलामा लिएर आउँछ कि त्यो बल्ल स्ट्रङ हुन्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। आज चाहिँ हामी एकदमै सर्ट टाइममा पनि एकदमै धेरै कुरा इन्फर्मेसनहरू मैले पनि पर्सनली पाएँ जस्तो लाग्यो होइन। हाम्रो भ्युअर्सहरूले पक्का पनि यहाँ आजको सेसनबाट चाहिँ एकदमै धेरै यो क्वेयर मुभमेन्टसँग रिलेटेड इन्फर्मेसनहरू पाउनुभयो होला भन्ने मैले आशा गरेको छु। र जाँदा जाँदै चाहिँ हुन्छ नि एज अ एक्टिभिस्ट फ्रम क्वेयर मुभमेन्ट होइन आफ्नो चाहिँ के छ म्यासेज एट द एन्ड हाम्रो भ्युअर्सहरूलाई? सो मलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ कस्तो धेरै मान्छेहरूलाई चाहिँ मैले क्वेयर भन्दाखेरि मान्छेहरूलाई चाहिँ गाह्रो लाग्छ होला होइन, अप्ठ्यारो लाग्छ होला, किनभने यो बिस्तारै बिस्तारै चेन्ज इभन द क्वेयर पर्सन्सहरूलाई चाहिँ थाहा छैन कि यो क्वेयर शब्दहरू हामीले चाहिँ युज गर्दा इन्क्लुसिभनेस देखिन्छ भन्ने कुराहरू, टक्सिक देखिन्न भन्ने कुराहरू थाहा छैन कि। तर के हो भनेपछि चाहिँ कन्फ्युज हुन्छ थाहा छ, किनभने जहिले पनि अपडेटेड भइराख्नुपर्छ यो कुरा। तर यो हाम्रो जेन्डर एन्ड सेक्सुअलिटी मैले कसरी जोड्छु भने जहिले पनि एउटा समुद्र जस्तै हो कि जब हामी समुद्रभित्र छिर्छौँ यति धेरै कुराहरू भेटाउँछौँ, तर हामीले माथिबाट हेर्दाखेरि समुद्र मात्रै हो भन्छ नि त। सो इट डजन्ट म्याटर कि तिमीले जुनसुकै आइडेन्टिटीलाई चाहिँ बुझ्नै पर्छ जान्नै पर्छ भन्ने म्याटर गर्दैन, जस्ट म्याटर कि कतिको रेस्पेक्ट दिन सक्छौ र कतिको इम्फेटाइज गर्न सक्छौ मान्छेलाई चाहिँ इम्पोर्टेन्ट छ कि। अनि हामीले चाहिँ लाइक रेस्पेक्ट नै हो कि सबै कुरा भन्दा, किन मान्छेको आइडेन्टिटी सेक्सुअलिटी र उसको एक्सप्रेसन म्याटर गर्दैन जस्तो लाग्छ। या पक्का पनि हामीहरूले चाहिँ हुन्छ नि अरूको इमोसन्स फिलिङ्सलाई रेस्पेक्ट गरेर होइन हामीहरू अगाडि बढ्न सक्यो भने पक्का पनि एकदमै हार्मोनियस र एकदम डिग्निफाइड हुन्छ नि एउटा लाइफ बाँच्न सक्छौँ सबैजनाले सोसाइटीमा भन्ने जुन म्यासेज दिनुभयो त एकदमै राम्रो लाग्यो। पक्का पनि त्यो हो। आजको एपिसोडबाट चाहिँ तपाईँले चाहिँ क्वेयर मुभमेन्टसँग रिलेटेड पक्का पनि नयाँ इन्फर्मेसन्सहरू पाउनुभयो भन्ने चाहिँ मैले आशा गरेको छु। र अब आगामी दिनमा पनि हामीले चाहिँ यो पोडकास्ट सिरिजमा चाहिँ एसआरएचसँग रिलेटेड नयाँ नयाँ इस्युजहरूमा चाहिँ हामीहरूले कुराकानी गर्नेछौँ। त्यसको लागि युवा आरएचआरएन र यो शानको चाहिँ र साथसाथै यात्रा क्रेडिट्सको पेजमा चाहिँ तपाईँहरूले चाहिँ फलो गरिराख्नु होला। स्टे ट्युन। थ्याङ्क यू।